टिनमा रहेको छ मार्केटिङ डाइरेक्टर। मार्केटिङ डाइरेक्टर्सको काम के हो भन्दा उसले आफ्नो अर्गनाइजेसनको रेभेन्यू बढाउने हो। मार्केटिङ डाइरेक्टर एकदमै रेस्पोन्सिबल जब हो, त्यही भएर यिनीहरूलाई एकदमै हाई पेड गरिन्छ। र मार्केटिङ डाइरेक्टर्सको स्यालेरी रहेको छ नेपाली 51,900 देखि 1,87,000 नेपाली रुपियाँ, जुन चाहिँ एकदमै ठुलो कुरो हो नेपालमै बसेर कमाउनेको लागि। नम्बर 9 रहेको छ पाइलट। हामी सबैलाई थाहा छ कि पाइलट भनेकै एउटा रिस्की साथसाथै एउटा रेस्पोन्सिबल जब पनि हो। कयौँ मानिसको मरण अनि जीवन पाइलटको हातमा हुन्छ, त्यही भएर पाइलटले धेरै स्यालेरी पाउने स्वाभाविक नै हो। पाइलटको स्यालेरी नेपाली रुपियाँ 57,700 देखि नेपाली रुपियाँ 1,89,000 रहेको छ। नम्बर 8 रहेको छ प्रोफेसर। प्रोफेसर एउटा प्रेस्टिजियस जब हो। नेपालको सन्दर्भमा प्रोफेसर एउटा हाइएस्ट अर्निङ जब मध्ये पर्दछ। प्रोफेसर भनेको त्यस्तो व्यक्ति हो जसले गर्दा कैयौँ विद्यार्थीको करियर बन्न सफल हुन्छ, त्यही भएर चाहिँ प्रोफेसरलाई यति धेरै पेड गरिन्छ। प्रोफेसरको स्यालेरी चाहिँ नेपाली रुपियाँ 69,200 देखि लिएर नेपाली रुपियाँ 2,26,000 रहेको छ। नम्बर 7 रहेको छ अर्थोडोन्टिस्ट। अर्थोडोन्टिस्ट भनेको त्यस्तो व्यक्ति हो जसले चाहिँ बिग्रेको दाँत अनि जबडालाई करेक्सन गर्ने काम गर्छ। अर्थोडोन्टिस्टले बिग्रेको दाँत अनि बिग्रेको जबडालाई राम्रो आकार दिने एप्लायन्सेसहरू अर्थोडोन्टिक एप्लायन्सेस त्यही अनुसार डिजाइन गर्छ अनि कस्टमरलाई दिन्छ। किन भन्दा दाँत एकदमै महत्त्वपूर्ण सेन्सिटिभ बोन हो, त्यही भएर अर्थोडोन्टिस्टको चार्ज एकदमै बढी हुन्छ। अर्थोडोन्टिस्टको स्यालेरी नेपालमा चाहिँ नेपाली रुपियाँ 77,800 देखि लिएर नेपाली रुपियाँ 2,55,000 रहेको छ। नम्बर 6 रहेको छ चिफ फाइनेन्सियल अफिसर। त्यस्तो जब जहाँ पैसाको म्यानेज गरिन्छ भने त्यो जबको स्यालेरी अभियसली धेरै नै हुने भयो। चिफ फाइनेन्सियल अफिसरले बजेट, स्पेन्डिङ, कस्ट अनि रेभेन्यूलाई म्यानेज गर्छन्, जसले अर्गनाइजेसनको अपरेसनलाई डाइरेक्टली इम्प्याक्ट गर्दछ। चिफ फाइनेन्सियल अफिसरको स्यालेरी नेपाली रुपियाँ 80,700 देखि नेपाली रुपियाँ 2,64,000 रहेको छ। नम्बर 5 रहेको छ चिफ एक्जिक्युटिभ अफिसर अर्थात् सिइओ। एउटा सम्पूर्ण संस्थाको सक्सेस वा फेलियरको जिम्मा सिइओले लिन्छ। यो काम यति धेरै रिस्की भएको हुनाले यति धेरै पे गरिएको हो। सिइओको मन्थली स्यालेरी नेपाली रुपियाँ 86,500 देखि लिएर नेपाली रुपियाँ 2,83,000 रहेको छ। नम्बर 4 रहेको छ ब्याङ्क म्यानेजर। हामी सबैले सुन्दै आएको कुरो हो कि ब्याङ्क म्यानेजरले धेरै पैसा छाप्छन् अरे, ब्याङ्क म्यानेजरले धेरै पैसा कमाउँछन् अरे। यो कुरो सत्य पनि हो। एउटा ब्याङ्क म्यानेजरले एकदमै राम्रो स्यालेरी पाएको हुन्छ। करोडौँ अरबौँको फन्ड्स र इन्भेस्टमेन्टको जिम्मा लिनु बच्चा बच्चीको काम होइन, यही भएर ब्याङ्क म्यानेजर हुन यति सजिलो पनि छैन। सो ब्याङ्क म्यानेजरले धेरै पैसा कमाउनु जेन्युन कुरा नै हो। ब्याङ्क म्यानेजरको स्यालेरी मन्थली नेपाली रुपियाँ 92,300 देखि लिएर 3,20,000सम्म रहेको छ। नम्बर 3 रहेको छ वकिल। हामी सबैलाई थाहा छ कि यदि हामी कसैलाई केस लाग्छ भने त्यो जतिको लफमा केही पनि हुँदैन। हामीले हाम्रो केस जित्नको लागि सक्षम वकिल खोज्नुपर्छ, जसले हाम्रो केस सजिलै लड्न सकोस् अनि हामीलाई जेल नहोस् भनेर।
यदि एउटा वकिल सक्षम छ भने उसले हाम्रो केस राम्रोसँग लड्छ, हामीलाई धेरै जुर्माना तिर्नबाट बचाउँछ, अनि पछि हामीलाई लाग्ने जेल पनि कटौती हुन्छ। त्यही भएर वकिलले यति पैसा पाउने स्वाभाविक कुरा नै हो। वकिलको मन्थली नेपाली रुपिस 98,000 लिएर 3,21,000 रहेको हुन्छ। नम्बर 2 रहेको छ न्यायाधीश। कुनै पनि व्यक्तिको भाग्य निर्धारण गरिदिने शक्ति एउटा न्यायाधीशमा रहेको हुन्छ, जुन चाहिँ एकदमै रेस्पोन्सिबल कुरो हो। त्यही भएर न्यायाधीशलाई धेरै एमाउन्ट पे गरिन्छ। न्यायाधीशको एमाउन्ट अथवा न्यायाधीशलाई पे गर्ने एमाउन्ट नेपाली रुपियाँ 1,21,000 नेपाली रुपियाँ 3,96,000 रहेको छ, जुन चाहिँ धेरै सुनिन्छ तर एउटा रेस्पोन्सिबल जबको लागि यति रकम राम्रै हो। र नम्बर टपमा रहेको छ डक्टर अथवा सर्जन। कुनै पनि व्यक्तिको जीवन मरण पुरा डक्टर अथवा सर्जन्सको हातमा हुन्छ। यदि हामी एक्सिडेन्ट भएर गइयो भने, यदि हामीलाई घाउ चोटपटक या हामी अन्य अवस्थामा हस्पिटल जानु पऱ्यो भने हामीले भगवान् अनि डक्टरको आशामा रहेका हुन्छौँ। हो साथीहरू, डक्टर अथवा सर्जन भनेको एकदम क्रिटिकल जब हो। यसमा केही तलमाथि गयो भने मान्छेको ज्यान पनि जान सक्छ। त्यही भएर डक्टर अथवा सर्जनलाई मन्थली नेपाली रुपिज 1,44,000 लिएर नेपाली रुपिज 4,71,000 पे गरिन्छ।